प्यारा प्यारा सजा भक्तप्रेमी र सुलिस सेवादार बनेका हाम्रो भक्तगण र विद्वान मित्रहरू र मन्त्रीगण र हाम्रो पत्रकार मित्रहरू आज हामीले मानवको लागि हामी सबै खालको मान्छेहरू भेला भएका छौँ। हामीले शान्तिको सद्भाव कायम माइक्रोफोन अलिक नजिक लानुहोस् न भाइ। माइक्रोफोन अलिक नजिक हामीले यो कामलाई पुरा गर्नु लागिराखेका छौँ। त्यसमा हामी पहिला दोस्रो आधा गर्दै कार्यक्रमहरू गर्दै हामी लाँदा दिन एउटा दिनमा आइपुगेका छौँ। त्यसमा महायोगा प्रवचनले उपदेश सुन्नुको लागि तपाईँहरू भेटाउनु भएको छ। हामी यो जगतमा यस संसारमा हामी जन्म लिएका छौँ। विभिन्न विचार विभिन्न भावना लिएर हामी प्रस्तुत भइराखेका छौँ। यो भनेको हामीले उभौली पूजालाई पुरा गरेर उभौली पूजामा हामी लागिराखेका छौँ। र 5 गतेदेखि यसो चाहिँ हाम्रो पर्व उभौली पर्व भनेर मानिन्छौँ। र हाम्रो भेजुखेलाङमा यहाँ सम्पहरूले पनि र हाम्रो पुजारीहरूले पनि मुन्धम आजदेखि उभौलीको मुन्धम ल्याउनुपर्छ। हिजो अस्तिसम्म माघे सङ्क्रान्तिसम्मका उभौलीका मुन्धमले आज पूजा गरिन्थ्यो भने अब उभौलीका मुन्धमले आज पूजा गर्नुपर्छ। र उभौली भूमि वा सेवा भनेर भनिन्छ, उभौली किवी वा सेवा भनेर भनिन्छ। आजदेखि हामी हिजोदेखि अब खिरी वा सेवामा उभौली सेवामा लागेका छौँ। र भूमि वा सेवा भनेको उधौली हो र खिरी वा सेवा भनेको उभौली हो। र यो कुराले तपाईँहरूले जान्नुपर्छ। र हामीले हिजोदेखि वा सेवा भनेको बिउ बिजन छाउने दिन, हामीले बिउ बिजनहरू पृथ्वीमा छाउने दिन समय हो। र अब हिन्दू शास्त्रको अर्थ लगाउने हो भने अब श्री पञ्चमी आउँदैछ। श्री पञ्चमीमा पहिला यहाँ लाउनु भनेर भन्छ क्या हाम्रो पुर्खाहरूले। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्मले पनि त्यो कुराहरू अँगालेको छ। हामी अब उभौली टाइममा जमिन भुइँ तातेर आउँछ, भुइँभित्र लुकेर बसेका कमेलाहरू पनि निस्किन्छ र फुलहरू पनि कोक्थेवा भनेको फुल हो, त्यो फुल पनि फुल्नु सुरु गर्छ र उभौली सुरु हुन्छ। र हाम्रो पुर्खाहरूले के भन्थ्यो भने अब यो के भन्छ एक खालको एउटा फल फुल्छ, त्यो के भन्छ नेपालीमा के भन्छ, हामीले त फम्रेक भन्छौँ त्यसलाई, आरु। त्यो आरु फुलेपछि छोरीचेलीहरू चाहिँ खेती गर्नलाई घर जान्छ र उधौलीमा चाहिँ छोरीचेलीहरू माइत घर भेट्न जान्छ भन्ने एउटा कथा भोगिराखेका छौँ। त्यस्तै पनि छ। त्यसले गर्दाखेरि अब हामी उभौलीमा लाग्यौँ। अब पृथ्वी पनि तातेर आउँछ, जमिन पनि तातेर आउँछ, हावापानी पनि तातो भएर आउँछ र उभौली समयमा हामी खेतीपाती गर्छौँ। जुन अन्नहरू हामी पृथ्वीमा छराउँछौँ र वर्षभरि खाने हामी भेला पर्छौँ। त्यस कारणले आज मामा थाप्नु तपाईँहरू सबै आउनु भएको छ। यो मामा मात्र होइन,
ज्ञान सिद्धि, बुद्धि सिद्धि, विवेक सिद्धि सबै कुराको सिद्धिको निम्ति हामी भेला भइरहेका छौँ। त्यसले गर्दाखेरि र म साह्रै खुसी लाग्यो हाम्रो हराएको संस्कृतिहरू, हराएको मन्धमहरू आज प्रस्तुत भयो र यो मन्धम हराएको हाम्रो भाषामा पालममा भन्छ। यो पालममा कसले गाएको थियो भन्दाखेरि हाम्रो युमा माङले गाएको थियो। युमा सम्मानले गाएको मन्धम भयो। उसले गाएको सम्लोते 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 हङ्गा भनेर गाउँथ्यो। मन्धमको राधी हो र खोलो खोलो लाङ्घोलो खोलो भनेर युमा सम्मले गाएको थियो। त्यति बेला माया प्रीति पनि उत्पत्ति भएको छ। युमालाई एक नाराले मुजियाना खेयौना भनेर हाम्रो मन्धममा उल्लेख छ। त्यो मुजिना खेयौना चाहिँ सानोदेखि हुर्केर गए, जमाने पुगेपछि उसले गीत गाउनु मन लाग्यो, उसले सुशीला खेल्नु मन लाग्यो र उसले सुशीला खेल्दै गयो, गीत गाउँदै गयो। अनि उसले तन्नेरीको पनि तृष्णा आयो। तन्नेरी पनि कहाँ पाइन्छ भनेर उधो मधेस मैदानमा खोज्यो, माथि भोटमा खोज्यो, पाएन। अन्त लिन्छेनुमा उहाँ नालिकेन थाङ्बेन वाबे हो कि भनेर खोज्दाखेरि उत्तर दक्षिण खोज्दा पनि पाउनु भएन। पछि गएर पञ्चतत्व पञ्च हावा शरीरमा अर्सेपछि मानिसको हाम्रो सृष्टि भएको छ। मानिसको सृष्टि भयो। त्यति बेला चाहिँ 100 पुङ्गेमा जन्मनु हो। अनि 100 पुङ्गेमाले जन्म भएपछि 100 पुङ्गेमाको जहानहरू दुईटी, मगपलुङमा र फ्यामलुङमाको कथा हुन्छ। उधो मगपलुङमा उकालो फ्यामलुङमाको बच्चा जन्मे। त्यो बच्चा जन्मेपछि मगपलुङमाको सन्तानहरू अहिले हामीले पिनी याक्ताङ भन्छौँ, क्षेत्री बाहुनहरू हो। फ्यामलुङमाको सन्तानहरू चाहिँ किराँत सोरो नेप्टे जेप्टे के भएर बसेका छौँ, यिनीहरू हो। र यी दुई सन्तान हुर्किँदै गएपछि संसार भरिँदै गए र पश्चिमतिर बगेर गए त्यता सेतो हुँदै गयो, दक्षिणतिर बगेर गए त्यता कालो हुँदै गयो। यस्तो विभिन्न खालको एउटा कहानीहरू छ। यो कुरा पनि तपाईँले बुझिराख्नु आवश्यक जस्तो लाग्यो। अब युमाले गीत गाए, सम्रोते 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 हम भनेर गीत गाउनुहुन्थ्यो उहाँले। र खोलो भोलो लङ्घोलो भोलो सुशीला खेल्नुहुन्थ्यो उहाँले। र यसरी हाम्रो गायक क्षेत्रमा पनि यस्तो उत्पत्ति भएर आएको छ। र आजसम्म लिम्बूहरूले चाहिँ त्यो हिजो 10,000 वर्ष अघि बोलेको भाषा अहिले बोलिराखेको छ, अहिलेसम्म आइराखेको छ। अहिले पालम सुन्नुभयो। पालम भनेको गाएर दोहोरी हुन्छ। त्यहाँ हाम्रो ख्याली पनि त्यहाँबाट निस्किन्छ, दोहोरी पनि त्यहाँबाट निस्किन्छ र पालम पनि त्यहाँबाट निस्किन्छ, हातफारे पनि त्यहाँबाट निस्किन्छ। 4-5 किसिमको गायन क्षेत्रमा चाहिँ त्यहाँबाट उत्पत्ति हुन्छ। र हामीले एकअर्काले जवाब दिएर माया प्रीति पनि त्यहाँबाट उत्पत्ति भएको हुन्छ। त्यसले गर्दाखेरि संसार अहिले आएर हेर्दा एक खाले मायाले बाँधेको संसार हो। हामी धर्मको मायाले यहाँ जम्मा भएका छौँ र धर्ममा पनि माया हुन्छ। तपाईँहरू धर्मको मायाले भेला हुनु भएको छ र यो किराँत धर्मगुरुले के भन्छ भनेर सुन्नु बुझ्नु पनि लगाएर आउनु भएको छ। कुरो चाहिँ यो हो। त्यसले गर्दाखेरि हामीले अब त्यसमा के कथा हुन्छ भने त्यो नानीहरू जन्म्यो,
नानीहरू जन्मेपछि बढेन, त्यो मुकुटलुङ र स्वयम्भूको नानीहरू जन्मेपछि बढेन। अनि त्यो नबढ्दाखेरि के भन्यो भन्दाखेरि अब यसरी पो तिमीहरूले समेतमा भन्नुपर्छ त, यसो टिप्काएर त्यसलाई चाहिँ नुवामा भन्छ हाम्रो भाषामा। त्यो के बाचा हो, अहिले पनि नुवामा गऱ्यो भने सुकिजान्छ है नानीहरू। सुसुवेङसाए लारावेङसाए केजङसाए सरितङसाए थाङथाङनिसाए थाङथाङले पुगे थाङथाङले पुग्यो भनेर त्यसरी गीतकार नुवामा गऱ्यो क्या उसको आमाले। त्यसरी चाहिँ सरर बढेर आउँछ। त्यस्तो कथाहरू छ, यो साँचो पनि है यो त। त्यसले गर्दाखेरि त्यो भन्यो भने नानी सुकिहाल्छ। रुँदै गरेको नानी सुस्वेङसाए आओ सुस्वेङसाए लारावेङसाए केजङसाए सुरितङसाए भन्यो भने सुकिहाल्छ। सबैले सुत्छ नानी। र त्यस्तो गीतको पालनको लोयमा हाम्रो मन्दनहरू लुकेको हुन्छ। त्यसले गर्दाखेरि एक रात खोजी, एक रात अनुसन्धान र यसलाई कसरी अगाडि बढाउने, सबै संसारले कसरी बुझाउने भनेर हामी बल गरिराखेका छौँ, सोचिराखेका छौँ, पचारिराखेका छौँ। यो कुरा यसरी आउँछ क्या। र हाम्रो किराँतहरूमा त्यो मुन्दुम छ, हाम्रो त्यो मुन्दुम गाउँ छ, गाएपछि नानी सुत्छ, अलिकति भोलिपल्ट बुझेर हुन्छ। यस्तो खालको कुराहरू हाम्रो मुन्दुममा छ, हाम्रो पालनभित्र यो लुकेको छ। त्यसले गर्दाखेरि अब माघी बोजूहरूले मुन्दुम गायो, अब कुन चाहिँ थलोमा कुन चाहिँ गाउनु पर्ने भनेर उसले रचेको हुन्छ। जस्तो मङ्सिबुङमा आयो, केको लागि आयो, मावा नाकादेरो हावा नाकादेर यी गाइसक्नु हो उहाँहरू। अब उमी नाकादेरो भनिसक्नु भएको छ। यसरी नै गाइन्छ यो कुराहरू चाहिँ। र हाम्रो पुरानो शब्दहरू पुरानो मुन्दुमहरू हराइसकेको छ। त्यसले गर्दाखेरि आफ्नो भाषा संस्कृति मुन्दुमहरू उत्थान गर्नुपर्छ, हाम्रो सम्भ्रमहरू उत्थान गर्दै लानुपर्छ। म यही कुरा तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र हाम्रो मलाई आज कहाँ मलाई विरक्त लाग्यो, मलाई म घरले गिरमा बाख्रा चढाएको मेरो बाख्राहरूको सम्झना पायो। त्यहाँ पत्ता बजाएर चाहिँ त्यहाँ गीत गाएको सम्झना आयो मलाई। त्यो घरले वीरको टाकुरामा, त्यो घरले वीरको भिरमा ओह्राली उकाली गरेको सम्झनाहरू आयो, आँसु झऱ्यो। त्यस कारणले यो गीत पालमले चाहिँ यो पहराहरू, यो जङ्गलहरू, यो श्रृङ्खलाहरू सबै सिँगारेको हुन्छ र त्यसरी उत्पत्ति भएको हुन्छ। त्यस्तै हाम्रो किराँत धर्म पनि यो विदेशबाट आएको धर्म होइन। यी पाखा पहरामा जन्मेको, यही हिमालको टाक्रोमा जन्मेको, यही हिमालको टाक्रोमा उत्पत्ति भएको धर्म हो। त्यसले गर्दा हामी जो कोही बसेका छौँ, हामी जो व्यापक हामी जहाँ छत्तिसगढमा बसोबास गरेका छौँ, हामी सबैको आफ्नो पालन छ, आफ्नो परिकारका छन्, आफ्नो तरिकाका छन्। यो सबै हामीले पालन पोषण गरेर हामीले एउटा उन्नतिको रूपमा एउटा केटीले राम्रो फुल लगाइदिएर सिँगारेको जस्तो सिँगारेर लग्यो भने हाम्रो थलो नै सरल हुन्छ। र तपाईँहरूसँग यही अनुरोध गर्न चाहन्छु, आज रेडियो मार्फत एफएम मार्फत आज विश्वमा बसिरहनु भएका हाम्रो भक्तजनहरू अस्ट्रेलिया, अमेरिकादेखि लिएर हामी इङ्ल्यान्ड विश्वमा बसिरहनु भएको छ। आज अनलाइन हेरिरहनु भएको छ, हामीले देखिरहनु भएको छ। तपाईँ हामीले यो कुराहरू सुनेर तपाईँहरू रमाइलो मान्नुहोला। आज हामीले कार्यक्रमहरू गऱ्यौँ, आज मलाई खुसी लागेको छ। त हामी पनि सुनको गहना लगाएर नाच्छौँ भने साँच्चै पो महारानी जस्तो देखिँदो रहेछ, साँच्चै पो सुन्दर देखिँदो रहेछ। यो जमिनै पुरा हाम्रो भाषा थुरु भनेको जस्तो यो जमिनले उज्यालो हुन्छ, यो आकाशले धाराखेरि उज्यालो हुँदो रहेछ त। अनि यस्तो चिजहरू लुकेका हुनाले यी चिजहरूलाई हामीले अगाडि बढाउनु पर्छ र नयाँ पिँढीले, नयाँ आउने पिँढीले यो कुरालाई सिकिराख्नुपर्छ, जानिराख्नुपर्छ। ए मान्छे मर्दा, पुर्खाहरू मर्दा, बुवाहरू मर्दा कसरी लुकाउनु पर्छ, कसरी जङ्गल लानुपर्छ,
हाम्रो मुन्डनले के गर्नुपर्छ भन्ने कुरा पनि तपाईँहरूले जान्नु पर्यो। र हामीले मान्छे मर्दाखेरि बौसु जस्तो त तामी लगेर त फाल्दैनौँ। अब चिनमा हेरौँ, माओ सेतौँ, अहिले जिउँदै राखिराखेको छ। अब पहिला भन्थ्यो कम्युनिस्टहरू ईश्वर मान्दैन भन्थ्यो। मैले चाहिँ भन्थेँ कम्युनिस्टहरू ईश्वर मान्छ भन्थेँ म चाहिँ। किन ईश्वर नमान्ने हो भने त त्यो खसी बोका जस्तो तानेर फाल्नुपर्ने माउ धारण गर्यो नि त। माउको त्यत्रो करोडौँ जनताले अरबौँ जनताले माउको आत्माले शान्ति मिलोस् भनेर माउ धारण गर्यो। त्यो त ईश्वरमा लिनुहोस् भनेको हो नि। त्यस कारणले ईश्वर मान्छ भन्छु होइन। नास्तिक हो उनीहरू, ईश्वर मान्दैन भन्छ। त्यो नास्तिक नै आस्तिक भएर आउँछ, त्यो नास्तिक नै आस्तिक हुन्छ। ऊ बल्छ संसारमा घुमेपछि गलेपछि आस्तिकमा आधार लिएर अगाडि बढेर जान्छ र उसको आत्मा पनि मुक्ति हुन्छ क्या। र यसै तर्क गर्दै आउँथ्यौँ यो धर्मले प्रचार गर्दाखेरि। र हामी म कावेरी मन्दिरमा 27 साल 28 सालमा गएर बसेका थिएँ। त्यति बेला हाम्रो मित्रले एउटा भन्नुभयो ईश्वर छैन भन्ने प्रसङ्ग ल्याउनुभयो। म भने ईश्वर छ। तर ईश्वर छैन भने रसियामा लेनिन र स्टालिनले जर्मन र जापानले पेलेर अगाडि बढ्दा त्यति बेला त्यहाँका जनताले सबै गएर हाम्रो देश दुश्मनले लिइसक्यो, कसो गर्नुपर्ने भनेर आपत्ति जनायो। आपत्ति जनाउँदा चाहिँ के भन्यो त भन्दा स्थान लेनिनले चाहिँ कथा चाहिँ के छ भन्दाखेरि एउटा त हाम्रो मित्र छ, त्यो मित्रले हामीलाई सहयोग गर्छ र हामी चिच्छौँ भनेर। मित्र त ईश्वर हो। भोलिपल्ट हिउँ परेर जर्मनको सेनाहरू सबै हिउँले पुरेर मर्यो। अनि त्यहाँदेखि रसियाले जर्मनलाई फेक्रा खेदै गरेर परालो खेल्यो। अनि त्यो के हो त? त्यो ईश्वरको त्यो त ईश्वरकै सहयोग हो नि भनेर मैले जितेको थिएँ। यस्तै कुराहरू आउँछ। आत्मावाद अनात्मवादको कुरा हुन्छ, ईश्वरवाद अनिश्वरवादको कुराहरू वादहरू धेरै छ संसारमा, वादै वाद छ। तर हामी भनेको आस्तिकवादी हौँ, ईश्वरवादी हौँ। ईश्वर छ, ईश्वरले हामीले प्राण दिइराखेका छ, ईश्वरले हामीले सास दिइराखेका छ। ईश्वर छैन भने त हामी त बाँच्नै सक्दैन। यो भन्छ तपाईँले। र यो कुराहरू यस्तो कुरा छ संसारमा। अहिले ठुला वैज्ञानिकहरूले पनि के भन्न थाल्यो भने हामी आनन्द बसेका छौँ। अमेरिकाको वैज्ञानिकहरू दिन रात आकाश र पृथ्वी मुनि उनीहरूको आँखा छ। ठुला ठुला त ढुङ्गाको चेटाहरू झर्छन्, अमेरिकै झर्दो रहेछ, अतीत छ। अनि त्योभन्दा पृथ्वीभन्दा पनि ठुलो ढुङ्गा झऱ्यो भने पृथ्वीलाई के हुन्छ भन्ने कुरामा अहिले यिनीहरू लागिराखेको छ। उनीहरू 7 वर्षमा पुग्ने थलोहरू तार्गेट गरेर अहिले रकेट पठाइरहेको छ भनेर पठाइराखेको छ। र सानो ताराहरू झऱ्यो, चेटाहरू झऱ्यो भने त्यसलाई उडाउने काम गरिराखेको छ। र हिजो अस्ति भर्खरै ट्रम्पले त के भन्यो भने अरू देशलाई तपाईँहरू लडाइँ थाहा म चाहिँ आकाशतिर हेर्छु भनेर भन्दाखेरि अरू देशले त्यो लडाइँ चाहिँ नथाम्ने भयो, आकाश पनि नथाम्ने भयो। त्यस्तो भइरहेको छ। त्यसले गर्दा अब त्यो ढुङ्गाहरू पनि चट्टानहरू पनि अमेरिकातिर पर्छ क्या, धेरै नजिक नजिक पर्छ बस्यो। र त्यहाँ अहिले के भन्छ भन्दा उनीहरूले यहाँ एलियन छ, एउटा मान्छे छ भन्ने कुरामा पुग्दैछन्। र त्यो पत्ता लगाउनुको लागि अर्बौं खरब पैसा खर्च गरेर जाँदैछ। र भएन चन्द्रमामा होटल खोलेर त्यो जङ्गल बनाउने उसमा नै छ। मङ्गल ग्रहमा गएर त्यहाँनिर मान्छे बस्दा हुन्छ कि भनेर त्यहाँ पनि खोजी गरिराखेको छ। र विभिन्न खोजीहरू हुन्छ। आध्यात्मिकवादीहरूले पनि यो पृथ्वीले कसरी जोगाउने भन्ने कुरामा लागिराखेको छ। अब
संसार भनेको यस्तै हो। हामी ठुलो रिङ्गालले गोला बनाउँछ त्यस्तै झुन्डिराखेका छौँ। मुनि पनि आकाश छ, पर पनि आकाश, यतापट्टि आकाश, माथि पनि आकाश, हामी बिचमा छौँ। र अर्को यो पृथ्वी जस्तै ठुलो आएर ठोक्यो भने त पृथ्वी त बर्बाद हुन्छ। र हामी त यस्तो कुरामा हामी चिन्तन छ। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ केमा चिन्तन छौँ? अब म मन्त्री हुन्छु कि हुँदिनँ, म राष्ट्रपति हुन्छु कि हुँदिनँ, म चाहिँ यता सभापति हुन्छु कि हुँदिनँ, अध्यक्ष हुन्छु कि हुँदिनँ, यसरोमा छौँ हामी चाहिँ। र संसार कहाँ पुगे, जमाना कहाँ पुगे। त्यस कारणले म प्रसङ्गमा जोड्दै ल्याउँदैछु। अब 10 वर्ष पछाडि यो 10 वर्षमा पृथ्वीभन्दा 20 गुणा ठुलो ढुङ्गा आउँदैछ। अमेरिकाको रकेटले त्यो पड्काउन नसक्ने स्थितिमा छ। अब चिप्लेर आयो भने त हामी रहने कि नरहने हो? मागको भरोसा, ईश्वरको भरोसा त्यो भन्ने कुरा। र अप्ठ्यारो चिजहरू, कोही राष्ट्रपति बन्ने, कोही प्रधानमन्त्री बन्ने, कोही ठुले बन्ने, संसारको महान बन्ने, संसारको महान बाटो बन्ने कुरामा लागिराखेका छौँ। तर संसार, यो पृथ्वी गति चाहिँ त्यसै गइराखेका छ। त्यस कारणले वातावरणहरू परिवर्तन भइराखेका छ। अहिले हामीले यसलाई पनि अलिक महसुस गर्नुपर्छ, हामीले चिन्तन लिनुपर्छ। र म चाहिँ के भन्छु भने यो पृथ्वी ईश्वरको सृष्टि हुन् र कतै न कतै त बाँचिएला, मनले कहीँ न कहीँ त बचाउँछ होला भन्नेमा चाहिँ म पनि छु। पृथ्वी त माया लाग्छ, सबैले माया लाग्छ नि। यहाँ लोक छ, यहाँ हरेक छ, हरेक हुन्छ, हरेक झगडा पनि हुन्छ, मुद्दा पनि हुन्छ, नेता पनि हुन्छ, सबै हुन्छ। संसार भनेको एउटा फुलबारी हो। फुलबारीमा अनेक हुन्छ। र हामी विश्वबाट बाँच्नुपर्छ, संसारबाट बाँच्नुपर्छ। म यही कुरा तपाईँहरूलाई हामी बोलाउन चाहन्छु। त्यस कारणले ईश्वर चाहिन्छ। र त्यो आकाशको एलियन भन्ने एउटा मान्छे, त्यसले नै अमेरिकातिरै नै हमला गर्नु खोजिरहेको छ। एलियन झरेर अहिले अमेरिकामा एउटा के भन्ने ठाउँमा एउटा ठुलो बनाएको छ सङ्ग्रहालय, त्यसमा राखेको छ अमेरिकाले। एलियनहरू झर्छ कि भनेर हेरिराखेको छ, त्यो झरेको छैन। र यस्तै बाटो छ, तिनीहरूको यान भनेको झ्याउटा जस्तो छ, त्यो झ्याउटा जस्तै त्यसमा उडेर आउँछ। यस्तो संसार भनेको यस्ता पनि छ। त्यसले गर्दाखेरि हामीले हामी विश्वास गरेर भेला भएका छौँ। र हामी जुन विश्वास र सत्य मान्नुपर्छ, त्यो सत्यमा माग्नुहुन्छ, माग्ने हामीले बचाउँछ। हामी जस्तैकै गोली चलेर आओस्, बचाउने ठाउँ माग्ने बचाइहाल्छ। यो कुरा लाहोर जाने बल्टनेरले थाहा हुन्छ। लडाइँमा अगाडि बढ्दाखेरि कसरी हुन्छ भन्ने कुरा उहाँसँग थाहा हुन्छ। त्यस्तै हामीले पनि मागप्रति साह्रै विश्वास गर्नु। अब यहाँ आएपछि सबैले आशीर्वाद माग्छ, मन्त्री माग्ने आउँछ, के मन्त्री माग्ने आउँछ, के मन्त्रीहरू माग्छ होइन, भइराखेको छ, पुगिराखेको छ। अब हाम्रो केपी ओली एकपल्ट आउनुभयो, तपाईँ 2चोटि मन्त्री हुनुहोस् हुँदैन, मेरो यहाँ एक कुरा काम गरिदिनु पर्नेछ, मन्त्री हो न भनेर भन्दाखेरि मन्त्री 2चोटि भएको छ। अब हाम्रो काम कति गरिदिने हो त्यो चाहिँ थाहा छैन होइन। त्यसले गर्दाखेरि अब मान्छे स्वार्थमा मात्रै हुन्छौँ कि मनप्रति, ईश्वरप्रति हाम्रो ध्यान हुँदैन। त्यसले गर्दाखेरि भोलि पृथ्वी के हुन्छ कि भन्ने हाम्रो चिन्तन छ। र तपाईँहरूले यो कुरा पनि म बताइराखेको छु, संक्षिप्त रूपमा थाहा दिइराखेको छु। र हामीले सबैभन्दा पनि अब म खानपानको कुरामा तपाईँहरूलाई के भन्छु भने तपाईँको शरीरको मुक्तिको निम्ति, तपाईँ शरीरको सभ्यताको लागि, तपाईँ शरीरलाई सफाको लागि, शरीर शुद्धता रहने, शुद्धि हुनेको निमित्त चाहिँ तपाईँहरू खानपानमा चाहिँ अलिक शुद्धि हुनुहोस्। मेरो अनुरोध, तपाईँहरू खानपानमा शुद्धि हुनुभयो भने यो डक्टरले त पैसा खुवाइरहनु त पर्दैन। तपाईँहरू शुद्धि रहनुहोस्, तपाईँहरू चुरोट नखानुहोस्, खैनी नखानुहोस्, तपाईँले यो नयाँ नयाँ चिजहरू,
नयाँ नयाँ एउटा खालका हिरोइन चरित्रहरू आएका छन्। यी कुराहरूसँग तपाईँहरू टाढो रहनुहोस्। तपाईँको स्वास्थ्यको लागि, तपाईँको जीवन उन्नतिको लागि यो कुरा तपाईँले सोचिदिनुहोस्। र अहिले त संसारमा त न त मासु खाने त धेरै संसारमा त सबैले मासु खाइराखेका छ, तर मासुमा पनि रोगहरू आइराखेका छ। विभिन्न खाले रोगहरू हुन्छ, त्यो पनि जानेर मात्रै खानु है। जाँडा छिप्ने तपाईँले जानेर मात्रै खानु, नखानु अझ बेस्ट है। म यही कुरा भन्न चाहन्छु। र अहिले नेपाल सरकारको कानुनले पनि जाँडा छिप बेच्नेलाई बन्देज गर्दै ल्याइराखेका छ। यो महत्त्वपूर्ण, यो हाम्रै लागि हो, हाम्रै निमित्त हो। र हामी जाँडा छिप खायौँ भने के हुन्छ भन्दाखेरि तपाईँले उदाहरण दिन्छ। 1 नम्बरमा आन्द्राले गुमाउँछ। आन्द्रा गएपछि त्यसलाई डक्टरले के भन्छ भन्दा क्यान्सर भन्छ। क्यान्सर 9-10 खालको हुन्छ, एउटा खानु हुँदैन। आन्द्राले गुमाउँछ। आन्द्रा काटेर फाल्नुहोस्। अब यी मन्दिर अध्यक्षको भय कान्छाकै उदाहरण दियो। मैले पहिला जाँडासी नखानु भनेर निर्देशन दिएकै हो। ती जाँडासीले गर्दा आन्द्रा निकालेर बाहिर झुन्डाएर हिँड्नुपर्छ, अवस्था त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैले चङ्खो हुनु, सबैले नै तपाईँहरूको जीवनलाई रक्षा राख्नु। यो साधुहरूले मात्रै सहन्छ भन्ने होइन, साधुले त जानेर पो भन्छ। यो पछि यस्तो रोग हुन्छ भनेर भन्छ। महात्माले पनि त्यही भने। अब हाम्रो लिम्बूहरूले के भन्यो? लिम्बूहरूको हाम्रो चलान पहिला के थियो भन्दाखेरि छोरीचेलीले हामीले कुटुम्ब दिइसकेपछि 3 वर्ष चाहिँ हप्तावा तान्नु पर्ने क्या। हप्ता ठुलो सुँगुरको लाभेमा भन्छ त, ठुलो त्यसलाई मारेर उतानु बोकेर ससुराल जानुपर्ने हामी नै हो। के मात्रै फुलको थोलामा माटो लगाइदिएर जानुपर्ने र ससुराली मनाउनु जानुपर्ने। अरे फेरि कस्तो कुरीति छ भने, अनि त्यो सासु आउँछ, सासु आएपछि त रमाइ थप्छ कि भनेको त यहाँ मुटु थिएन न कि जरिवाना छेड्या। मेरो छोरीको मुटु छैन, मेरो छोरीको आन्द्रा छैन भनी के छेडिहाल्ने क्या। यस्तो हिजोस्तीसम्म थियो। अहिले यो पनि हट्दै गएको छ। अहिले किन हट्यो भन्दाखेरि स्कुल आयो, स्कुलमा शिक्षा सुरु भयो, पढाइ सुरु भयो, केटाकेटी त्यता इङ्गेज हुने भयो। त्यसले गर्दाखेरि त्यो कथा पनि अलिकति माइनस हुँदै आएको छ। यो हाम्रै लागि हो। र महाहरूले त 88 सालमा त मुजुर्कै बनाएको छ। लिम्बूहरूले तिनीहरूले आजदेखि देवी देवताहरूमा भोग लगाउने र छोरीचेलीको सोतित नखानु 2 र छोरीहरूलाई सम्मान अधिकार दिनु हुने 3 र छोरीहरूलाई छाना छाउनु, हलो जोत्नु सिकाउने भने 4 यस्तो एउटा विधान बाँधेर दिनुभएको छ। है गुरुले त मान्छ भाइ, त्यो देख्यो भने नदी के लानुपर्छ, पौरामा खाँदै लानु थाल्यो फेरि। अनि हामी खानु मात्रै चिन्तन गर्ने खालको क्या। हामी दिमाग, बुद्धि, विवेक कहाँ पुगेको छ, हाम्रो अरू राष्ट्र कहाँ पुगेको छ, हामी कहाँ छौँ भन्ने कुरा चिन्ता नभएका जाति हुँ। र हाम्रो चलन त्यस्तै छ। अझै पनि कुना बच्चामा एउटै छोरीचेलीको दाम 4 लाखसम्म पुग्यो भने सुन्छु। यी तापन जिल्लामा छ अरे। अनि त्यसले गर्दाखेरि त्यसलाई चाहिँ परिमार्जन गरेर अलिक सभ्य तरिकाले, अलिक कम्ती नखाइ नहुने पनि एउटा नियम हो भने त कमी। यो त हाम्रो राई किराँतहरूको जान्दछ। छोरी बाल्नु जानुपर्छ, पङ्की लगेर जानुपर्छ। अनि यहाँ पनि 10वटा रित चाहिन्छ, 10वटा सामा चाहिन्छ क्या। 10वटा सामाजहरूलाई यत्रो रेगोमा यति एउटा मासुको एउटा टुक्रा चाहिँ चेपेर लान्छ है यहाँ। अनि एउटा त्यो चिन्डो हुन्छ, त्यो काठले चुन्द्राले खुन्देको त्यही यति रक्सी बोकेको हुन्छ। अनि जान्छ। अनि त्यहाँ पुगेपछि त अनि त्यो त्यहाँ पनि जरिवाना गर्छ नि, त्यो सामा पुगेन भने त।
अनि एउटा पम्पीले भट्याउनु पर्छ, भट्याउँदा भन्छ भरि गरेर राखिदिन्छ। अनि अर्को फेरि भट्याउँछ राखिदिन्छ। अनि जरिवाना लाग्ने जस्तो छ, बाबा भने जितेको छ क्या। त्यसरी अलिक कमी गर्दै ल्याएँ मैले, त्यो त मानेको है मैले त्यो कुरा। त्यसले गर्दाखेरि हाम्रो संस्कारमा पनि बिग्रेको छ। त्यो संस्कारलाई अलिक परिमार्जन गरेर हामी सोध्यौँ, हामी सुधार गरेर जाउँ भन्ने हो। म यही भन्छु तपाईँहरूले। र यहाँ अनि हामीले छोरीचेलीको सोच नखाउँ। एउटा फुलबेटी यसो खाने हो, फुलबेटी थाप्ने हो, बस आशीर्वाद दिने सक्ने हो। र हाम्रो समाज फेरि जहाँ बिहा बटुलो हुन्छ, जहाँ बिहा हुन्छ त्यहाँ बारिहाल्नुपर्छ, किनी लाग्नुपर्छ, अखिलप परिहाल्नुपर्छ। त्यो त अनुसन्धानको कुराहरू केहरू पनि सिक्छ त्यहाँ। त्यसै कारणले महागुरुहरूले के भन्यो भन्दाखेरि छोरीचेलीको सोच नखानु है, तिमीले जाँड सिना खानु है। मेन्जामाजा के जाता से मेन्दुङमा थिए के धुमा श्याम सदम बदम गरेर विवेक पनि हरायो, ज्ञान पनि हरायो, तिमी नर्कमा गयो, कहिले उक्सिने हो भनेको छ। त्यस कारणले यो कुराले नि तपाईँले अलिक मनन गर्नु पर्यो। तर कुरीति भन्ने चिज चाहिँ सबै समाजमा, सबै परिवारको, सबै जातिहरूमा छ है यो चाहिँ। त्यसले गर्दाखेरि अलिकति यसलाई परिमार्जन गरेर हाम्रो आर्थिक नीतिलाई पनि उकालो लाने तरिकाले, हाम्रो आर्थिक नीतिलाई पनि विकास हुने तरिकाले हामीले लानुपर्छ भन्ने मैले सोचेको छु। यो सबैले तपाईँले मनन गर्नु आवश्यकता छ। र अब हामी फेरि बिहा खानु गएपछि अब जित्ने खाँदो त होइन नि। हामी मागेको लुभिया बिना तारिक साम हाँसुन् दिएन हो, म त भेटिनँ, अब त नासु गर्दै हिँड्ने। त्यस कारणले हामी त्यस्तो जाति भएपछि मुक्ति दिलाउनुले किराँत धर्म महागुरुहरू उनीहरूले ज्ञानको बोको लिएर हामीले दिएको छ, त्यो भित्र पस्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध है तपाईँहरूलाई। तपाईँहरू नरिसिनुहोस्। र फेजोकिम भेदाङमा यहाँहरू पनि हिजो भएकै हो, घरको आएकै हो। तर यहाँ एकजना यहाँ आएर यहाँ चिन्ता बस्यो भने, यो भोलि बस्यो भने खुवा हुन्छ खुवा। अर्को पनि चिन्ता राखेछ, सीमाजीले मनले दिएको त त्यहाँ प्रयोग गर्छ, बङ्गे बाणले हानिदियो भाल्यो, अनि त्यो बेहोस बनाएर खेदी पठायो। यस्तो चलानहरू पनि जिन्दगीमा छ। हामी नदेखेको नि, मैले नै भोगेको हो। अघि अखिमकले अघि नै कति जान्ने हो भनेर अघि नै तेरो बाले सानो केलाई आगे बाँच्न ठोक्छ, यस्तो खालको। त्यसै कारणले फेदाङमा यहाँहरूको पनि अलिअलि शक्ति लोप हुँदै गएको। र हाम्रो कर्म गराइले हाम्रो शक्ति लोप भएको। त्यसले गर्दाखेरि हामीले पाप गर्नु हुँदैन। हामी पापदेखि मुक्ति हुनुपर्छ। पापदेखि माथि निक्ल्यो भने धेरै सोचाइ, धेरै राम्रो ठाउँमा हामी पुग्छौँ। यी कुरा तपाईँहरूसँग मेरो हात। र अब मैले अघि बिहाकै कुरा गरेँ नि, बिहा खानु गइन्छ, अघि गुनासो गर्दै आयो। अघि गुनासो गरे मलाई त केही पुगेन भन्दै आयो। एक मुठी रक्सी दिएन, एक माना झाँट पनि दिएन भन्दै आउने खालको हुन्छ। हाम्रो यस्तो पवित्र थलामा जाउँ भन्दाखेरि त उहिले प्रहलाद भक्तिले भक्त गर्यो, विष्णु आयो, विष्णुले दर्शन दियो होइन। विष्णु होइन यो सुँगुरलाई त सर्पलाई त सयतको पाएको छ, यो त पुरा दिन रात हिलोमा डुबेको छ, यसलाई लानुपर्छ भनेर उनीहरू मान्यो भने लैजाउँ न, भन न भनेर भन्दाखेरि गएको भन्नु यही सुँगुर स्वर्ग जाउँ भन्दा भने स्वर्गमा त खानेकुरा पाइन्छ के, घु खानु पाइन्छ पाइँदैन भने घु त पाइँदैन भने जस्तो भएर हामी बसिया छौँ होइन। त्यसकारण चाहिँ अब हामी पापदेखि मुक्त भएर त्यो सुँगुरको खोरमा धेरै धेरै नबस्छौँ, एउटा फुलबारीमा निस्कौँ। यी कुरा हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आर्थिक प्रबन्ध यिनीहरूले
अप्ठ्यारो हुन्छ है। र त्यसले गर्दाखेरि पवित्र थलोमा जाने हो। अहिले विकसित भएका जातिहरूले पनि सुँगुरको मासु खान थालेका छन्। मैले नखाऊ भनेर राखेको छु उहाँलाई पनि। अहिले सुँगुर भन्दैन बङ्गुर भनेर थालिराखेका छन्। त्यो छेउमा त्यो अज्ञानताको बाटोमा नजानुहोस् भन्ने मेरो मानवीय हैसियतले गर्दाखेरि मेरो अनुरोध। त्यसले त भोलि गएर हाम्रो पेट बिगार्छ। यसमा बसो धेरै जन्मिन्छ। बसो जन्मेपछि अपरेसन गर्नुपर्छ, निकाल्नु पर्ने समस्याहरू आउँछ। यी विभिन्न रोगका समस्या आउँछ। हाम्रो शरीर हाम्रो अङ्ग आफै सुरक्षित गर्नु मेरो चाहिँ निवेदन यही छ है। र त्यसले गर्दाखेरि अब खानेकुरा पनि के हो आउँछ। अहिलेको विभिन्न खाले खानेकुरा पनि के हो यस्ता खालका छ। र हामी खसिराखेका छौँ। पवित्र चिजलाई खाउँ, पवित्र चिजलाई सेवन गरौँ र पवित्र दिमाग बनाउँ। दिमागलाई जहिले सेले चम्को राखौँ, उच्च स्तरमा राखौँ। यही नै तपाईँसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी महागुरुले सत्य धर्म जबका बनायो त्यो हाम्रो वर्गले अनुसरण गरेको हामी यो दुःखमा हुने थियौँ। र महागुरुले आशीर्वाद दिइराखेका मान्छेहरू कम छैन। कोही गृहमन्त्री भइसक्यो। हाम्रो 5 थर जिल्लामा आशीर्वाद दियो। हाम्रो रानीटारमा दीपक राजकोटाको बाजे महागुरुले आशीर्वाद दिएको हो। त्यो आशीर्वादले एकपल्ट गृहमन्त्री भयो। यस्तो हुन्छ क्या। त्यसले गर्दाखेरि अब तपाईँ हामीले हाम्रो जमाना मेरो युगमा पनि मेरो जमानामा तपाईँलाई आशीर्वाद दिइराखेको छु। पत्याहरू भए पनि नभए पनि नपत्याए पनि आशीर्वाद दिने क्रम छ। मेरो निर्माणले के भनेको छ त्यही दिइराखेको छु। अब तपाईँहरू पछि गयो। विवेकी, ज्ञानी, मुनि, सहनशीलता, वैज्ञानिक अरू छ, अरू राजनेता सबै भन्न सकोस्। यो मेरो कामना छ। तपाईँहरूले पाउनुहुन्छ। युगमा उहाँहरू बाँडिया छ। अन्नको छ, धन्नको छ, सबै सवालहरू पाउनुहुन्छ। यो सम्हालेर लानुहोस्, सम्हाल्न सक्नुहोस्। यही कुरा म अनुरोध गर्न चाहन्छु। र कुराहरू गहिरो छ र हामी यो श्रृङ्खलामा बसेका छौँ। यो धर्म भनेको एउटा डाँडो उठाएको छ। यसमा 8वटा पाटा छ। यसमा अष्टसिद्धि छ। यसै कारणले यो मुनि बसोबास गरेको मेरो कर्मफल यही भनेको छ। अहिले म यो डाँडा पल्लोपट्टिका मान्छे हुँ। त्यो खर्लेवीरको फेदीमा जन्मेका हुँ। म त्यहीँ हुर्केको बढेका हुँ र हामी त्यहीँबाट आएका हौँ। र म अब हिमालदेखि यहाँसम्म यो डाँडा खोलाहरू बगेर आइराखेका छ। यही सेरोफेरोमा हामी बसेका छौँ। यही सेरोफेरोमा धर्म प्रचार भएको छ। सत्य कुराको प्रचार भएको छ। यी कुरा तपाईँले जान्नुपर्ने स्वजन। म तपाईँले के भन्छु, स्वजन बनिनुहोस्, स्वच्छ बनिनुहोस् र तपाईँको शरीरलाई पवित्र बनाउनुहोस्। मेरो माग त्यति हो। तपाईँको शरीरले पवित्र हो भने म पवित्र भएको सम्झिन्छु। तपाईँ सम्मानित ठाउँमा पुग्नु हो भने म आफै सम्मान भएको सम्झिन्छु। त्यसै कारणले तपाईँहरूले यो बनिनुहोस्। यो धर्ममा तपाईँहरूले यो धर्ममा आउनुहोस्। यो धर्मको नियमको पालन गर्नुहोस्। बस त्यो। र हामी के भन्छौँ भने हाम्रो भक्तगणले चर्पी बनाउनु भनेर धेरैले सल्लाह दिए। चर्पी बनाउन नसक्ने अहिले सरकारले एउटा ठिक गरेको छ। सरकारले चर्पी बनाउने नियम ल्यायो। यो पनि हाम्रै माग हो। र हामी घर चर्पी बनाएका छौँ। अहिले पेट टोक्नु त अलिक कम भएको छ। छेर्नु पनि अलिक कम भएको होला होइन। त्यसले गर्दाखेरि अब हामीले फुलबारी बनाउँछौँ। घरका फुलबारी, देवला भाषा लिङ्ग राख्ने, पवित्र बन्ने, साँझ धोको, ईश्वरको नाममा धोक पोल्ने, हाम्रो घरहरू झिलिमिली बनाउने। बस इष्टमित्र आउँदाखेरि रमाइलो बसोस्। अब यो थलोमा तपाईँले आउनुभयो। अब हामी भोलि फुलबारी बनाउँछौँ र सबै कुराहरू बनाएपछि तपाईँको मन अडिन्छ। तपाईँले आनन्द लिनुहुन्छ। तपाईँले सुखमय लिनुहुन्छ।
यही हो हामीले धर्म भनेको यही हो। हामीले पाप गर्नु हुँदैन है, पाप गऱ्यो भने त नरक पुण्यमा गइन्छ, त्यो त सहज कुरा हो। त्यसले गर्दाखेरि तपाईँले धर्म गरेर, तपाईँले माया दिएर, दया गरेर, धर्म गरेर तपाईँहरू समाजलाई कास्ने काम गर्नु र हामीले कास्ने, समाजले कास्ने, भविष्यले कास्ने, छोराछोरीले कास्ने कामहरू गर्दै जाने, यो हामी सबैले शिक्षा दिनुपर्छ। र हाम्रो संस्कृति, हाम्रो भाषाको अब म के भन्छु भने अघि धान नाच भनेको पहिला पुर्खाहरू धानको दाइ गरेको हुनाले या भनेको धान हो, या भनेको अघि नाच हो। त त्यहाँ मुन्धुममा रहन्छ, यही भने नि त्यहाँ मुन्धुम धेरै कुराहरू आउँछ। त्यहाँ त्यो पालममाको शैलीमा मुन्धुममा आउँछ। त्यसलाई विकास गर्दै लैजाउँ। हाम्रो डान्स पनि त ठिकै छ, अङ्ग्रेजीमा डान्स हुन्छ, हाम्रो डान्स मात्रै छ। अङ्ग्रेजको मात्रै डान्स किनभने हाम्रो पनि गर्नु, हाम्रो पालन छ यहाँनिर, बाहुनले नाच्छ यहाँनिर, हामी किराँतहरूले नाच्छौँ यहाँनिर, हाम्रो पाको पखेर हाम्रो संस्कृति लुकेको छ। यसले उजागर गरेर ल्याउँ, यसले उन्नति गरेर लैजाउँ, यसले प्रकृतिमा लैजाउँ। एउटा यस्तो एउटा हामीले एउटा यही घर जस्तो बनाएर त्यसमा देखाउँदै लैजाउँ, पर्दामा देखाउँदै लैजाउँ, हाम्रो विकास हुन्छ, हाम्रो उन्नति हुन्छ। हामी सबैभन्दा पनि म तपाईँलाई के चाहिँ सुन्दर डिटो दिन्छु भन्दाखेरि तपाईँहरूले सबैभन्दा सशक्त स्वास्थ्य भन्नु पर्यो, अस्वस्थ हुनु भएन। तपाईँले ज्ञानी बनिनु पर्यो, हरेक कुरा गुणयुक्त बन्नु पर्यो। यही कुरामा अब बोल्न चाहन्छु। र आज तपाईँहरू मामाहरूको लागि आउनुभएको छ र मामा लिएर जानुहोस्। र यही कुरामा बोल्दै आज म यो शब्द अब टुङ्ग्याउँदै जान्छु। धेरै लामो बोल्नु चाहन्न। थुमथुमबाट आउनुभएको छ, देश विदेशबाट अब आउनुभएको छ, हामी बर्माबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, भुटानबाट आउनुभएको छ, असमबाट, इन्डिया यति हो इन्डियाभित्रबाट सबै आउनुभएको छ। र हामी टाढो हङकङ, हामी उताको युके, अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर सबै तपाईँ आउनुभएको छ। त्यसमा मलाई खुसी लागेको छ। र तपाईँले आउन थाल्नुहोस्, तपाईँको आत्माले सन्तोषमा लानुहोस्। त्यो आनन्द हो, त्यही नै आनन्द हो क्या। तपाईँले यहाँ बस्नु भएको छ, आउनु भएको छ, त्यो तपाईँको आनन्दसँग बस्नुभयो, यही आनन्द क्या हामी। त्यसले गर्दाखेरि अब म लामो बोल्दिनँ, तपाईँहरूसँग म बिदा माग्दै म अलि लानुहोस् भन्दै म दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। जय किराँत, या आशीर्वाद।